अनि होइन यो चाहिँ पानी हो क्या यो माथि सफा गरेर हामी खाली छ होइन यो पानी चाहिँ अटोमेटिक आउँछ होइन यहाँ हेर्नु पाउँछ यहाँदेखि सट्ट चाहिँ मेसिन होइन यसले चाहिँ तातो गर्छ अब यदि चाहिँ कफी खायो होइन अब कफी खाएर चाहिँ सो माथितिर जान लाग्छौँ यतातिर काम यता पनि छ होइन सो छ हाम्रो हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल इट इज मी दुर्गा सरकार आजको न्यू भलामा हजुरलाई स्वागत छ सो मसँग हुन्छ मेरो साथी होइन यो कम्पनियन हो होइन भर्खर हो 1 महिना भयो आएको हामी सँगै काम गर्ने होइन यस्तो छ यहाँ यस्तो जाडो छ बिहानै लास्टै होइन यतातिर नि फर्म छ यतातिर नि फर्म छ होइन यतातिरै छ हामी चाहिँ अब बिहानै हो होइन अब हामी चाहिँ काममा जान लाग्छौँ अब हामीले कस्तो गर्छौँ तपाईँहरूले देखाउनेछौँ होइन हाम्रो बङ्गहरू कस्तो छ के गर्नुपर्छ हामीले त्यो देखाउनेछौँ सो लेट्स गो चाहिँ हामी यहाँ भित्र जाँदैछौँ होइन भित्र के हुन्छ अब होइन हेरै जान्छौँ सो भित्र जाँदैछौँ यस्तो छ होइन यहाँ बङ्गो यो चाहिँ भर्खर सारेको होइन यो चाहिँ 1 हप्ता नि भएको होइन चाहिँ अहिले भर्खर दाना चलाएको सो दाना चाहिँ आएन यति धेरै छ होइन आफ्नो आफ्नो ठाउँमा साथी चाहिँ यता छ चाहिँ यता हेरिरहेको छ होइन हुन्छ अनि होइन यो चाहिँ पानी हो क्या यो माथि सफा गरेर हाल्नुपर्छ यो चाहिँ अटोमेटिक पानी आउँछ होइन यसरी यहाँदेखि दाना आउने होइन यहाँदेखि चाहिँ पानी यो चाहिँ दाना आयो कि भनेर हेरेको छैन सो दाना चाहिँ अहिले आएन खाली छ होइन यो पानी चाहिँ अटोमेटिक आउँछ होइन यहाँ चाहिँ दाना झरिरहेको छ यस्तरी होइन यहाँ हेर्नु पाउँछ यहाँदेखि सट्ट झरेर यता भएर आउँछ क्या यता पनि धेरै छ होइन यो चाहिँ सानो उता पनि ठुलो छ यो चाहिँ मेसिन होइन यसले चाहिँ तातो गर्छ अब यदि चिसो भएको अवस्थामा यो चाहिँ चलाउनु पर्ने हुन्छ हामीले यता छ अब ओन्दो तलमाथि हुन्छ नि अब गडबड भयो भने एउटै ठाउँमा राख्नुपर्ने हुन्छ ओन्दोलाई त्यही भएर चाहिँ बढाउनलाई यसको आवश्यक पर्छ होइन अब यहाँ हेरौँ ट्रक्क लाएर यहाँ पनि मस्त खाइरहने यो चाहिँ पानी छ होइन पानी चाहिँ फाल्ने यस्तो मस्तसँग होइन राइट यस्तो ट्रक्क मस्तसँग बसिरहनु हो यस्तो छ होइन अब चाहिँ हामी बाहिर जान्छौँ होइन अब चाहिँ अरू ठाउँ हेर्नुपर्ने हुन्छ अब यति भइसक्यो यहाँ भन्दा अहिलेको ठुलो होइन यो बङ्गो होइन यो चाहिँ यहाँ आएको लगभग 2 महिना भइसक्यो होइन यत्रो चाहिँ हेर्न सक्नुहुन्छ है यस्तो छ यहाँ चाहिँ दाना झरिजान्छ अब यहाँदेखि चाहिँ उता अर्कोमा हामी अघि गएको थियौँ त्यहाँ दाना झरिरहेको छैन अब यहाँदेखि चाहिँ डाइरेक्ट जान्छ दाना खाएर चाहिँ सो माथितिर जान लाग्छौँ यतातिर काम छ होइन माथितिर जान लाग्छ टक्क लगाएर सो बब्बाल मिठो छ होइन यस्तो हिउँ छ होइन त्योमा कफी मस्त छ मैले यहाँ पनि हेरेँ होइन यस्तो छ दाना खाइरहन् यतातिर दाना खाइरहन यतातिर मसँग खेलिरहन् यता पनि छ होइन यस्तो छ हाम्रो त्यो चाहिँ 90 दिन भइसक्यो होइन 90 दिनमा यति ठुलो भइसक्यो अबको 2 महिनामा बिक्री हुन्छ होइन 2 महिना समथिङ 2 महिनामा अबको 2 महिनामा यो बिक्री हुन्छ होइन अनि चाहिँ पैसा आउँछ यो चाहिँ एकदम धेरै पनि चाँडो नि बढ्छ होइन दाना खायो भने एकदम चाँडो बढ्छ छिटो नि बढ्छ यतातिर त्यो देख्न सक्नुहुन्छ गएर अब चाहिँ यहाँ आउँछ कि यो चाहिँ छादोङ छ होइन अब चाहिँ यहाँ आउँछ होइन बङ्गुर अबको यो हप्तामा आउँछ यहाँ होइन सबै न फोटो गरिरहनु भयो अब सफा गरेर अब नयाँ बच्चा चाहिँ यहाँ ल्याउने कि अब धेरै हुन्छ नि त हप्तामा गर्छन् त्यही भएर यो चाहिँ यहाँदेखि फोहोर जाने पानी ढल त्यहाँ ढल होइन यो चाहिँ खोल्नुपर्छ यहाँ गएर यस्तो छ सफा मस्त अहिले चाहिँ सफा भइरहेको छ अस्ति रोग लागेदेखि होइन सफा गरेर यस्तो छ पाएर एउटा दाइले यहाँ गइरहनु भयो होइन अगाडि यस्तो छ यहाँ
एक हेरिरहेको छ म चाहिँ खुन मान्छे आएको छु है यस्तो छ यहाँ त्यो माउ हेर्नु यस्तो हेरिरहेको छैन मलाई मान्छे भनेर यस्तो हेरिरहेको छैन हेरौँ यस्तो छ होइन ओ हिरो के छ ठिक छ ओहो तर्सिन्छ भित्र छ भित्र भित्र हो भित्र यता हेरेर मलाई यता मस्त खाएर रुपियाँ हाम्रो चाहिँ बङ्गु टार्दैछ भने आज यस्तो छ यो राखेँ यहाँदेखि माथि लग्छ होइन माथि यतामा हाल्नुपर्ने छ यति धेरै छ अझै 5-6वटा छ कोठा सबै भर्ने हो यो चाहिँ लास्टको आएर यो चाहिँ लास्टको बङ्गु रह्यो हजुर यो चाहिँ पुच्छर खाएको बङ्गुर होइन यो चाहिँ पुच्छर खाएको बिरामी भएको तोङ्खु आएको बङ्गुर है यो चाहिँ छुट्टै राखेको यस्तो छ हामीले अब सारेको बङ्गुर चाहिँ म हजुरहरूलाई देखाउँछु नि यो माथि सारेको बङ्गुर हामीले चाहिँ आज दिउँसो सारेको बङ्गुर यही नै होइन हेर्न सक्नुहुन्छ यस्तो चाहिँ मेरो पछि लागिरहेको छ साह्रै होइन यतातिरै छ यस्तो छ हाम्रो साथी उता हेरिरहेको छ मैले चाहिँ यता हेरिरहेको छुइनँ यो साइडतिर त्यसले चाहिँ यता हेर्छ त्यहाँदेखि माथिदेखि जान बहुत गाह्रो हुन्छ हाम्रो साथी यस्तो छ ए नन्से यस्तो हेर्ने होइन कोही बिरामी छ है भने यस्तो हेर्ने हो होइन खुट्टा दुखेको हुन्छ त्यसलाई खोकी पनि लागेको हुन्छ यस्तो छ आज हामीले दिनमा सारेको बङ्गु अनि यता छ होइन यो चाहिँ दाना हो अनि हामीले चाहिँ यो दाना बढाउँछौँ कि होइन यता छ नम्बर बाई हुन्छ होइन यता छ 1 3 5 7 9 11 13 यस्तै मिलाउने हो हेरिसक्यौँ अब चाहिँ हामी बाहिर जान्छौँ होइन यस्तो छ यसले चाहिँ हल्का डुडे जस्तो छ यो खुच्चाइटा साथी चाहिँ गइसक्यो म पनि जान्छु अब होइन माथिदेखि जानु बहुत गाह्रो हुन्छ खोलेर जानु यस्तो गयो होइन ए यस्तो छ तर सबै देखाउँछु नि यो चाहिँ ईसा होइन हाम्रो चाहिँ धेरै बङ्गुर भइसक्यो अहिले यति धेरै छ होइन अझै मान्छे आउँदैछ यहाँ छ टक्क देख्न सक्नुहुन्छ होइन यो चाहिँ फोक्दो होइन यहाँ चाहिँ बङ्गुर आउने जाने गर्छ हेरेर छ अहिलेसम्म चाहिँ मरे खाएन होइन यो बङ्गुर यस्तो राम्रो छ मा नोन्से नोन्सीले ओ बुल्ला से टोम से ए यसले चाहिँ बन्द गरेर रहेछ मलाई होइन यो चाहिँ औषधि होइन बिरामी भयो भने हान्दै यता छ धेरै होइन यस्तो यो अब आउने हप्ता चाहिँ यहाँमा राख्छ बङ्गुर होइन यहाँमा राख्छ मस्त हुन्छ नि फेरि यो पुरै रहन्छ यो यत्रो छ यहाँ चाहिँ होइन यहाँदेखि यहाँ चाहिँ जुत्ता चेन्ज गर्नुपर्छ होइन यो चाहिँ सोधोको यो चाहिँ हाम्रो बाहिर लगाउने जुत्ता पछि चाहिँ यहाँदेखि आउने सट्ट यहाँदेखि भित्र जाने हो होइन यस्तो छ अब चाहिँ रात परिसकेको छैन अब चाहिँ हामी रोम जानुपर्ने हुन्छ
यस्तो देखिरहेको छ सो जानुभन्दा अगाडि हामीले चाहिँ उँधो हेर्छौँ कि कति छ भनेर ट्याक्क मिलेको रहेछ होइन ठिक छ एकदम मिलेको छ यस्तो गर्व छैन राति आउने मान्छे चाहिँ टक्कै हेर्छ यस्तो छ हाम्रो गाउँ चाहिँ होइन यतातिर अब चाहिँ हामी रोम जाँदैछौँ तलतिरको नि होइन हेर्नुपर्ने हुन्छ त्यो भएर यस्तो छ तलतिर नि हेर्नुपर्ने हुन्छ अब बिस्तारै हेर्दै हेर्दै जाने रोमतिर माथिदेखि त आयो होइन अनि यता छ यहाँभन्दा तलतिर नि छ कि यहाँ चाहिँ डान्सल यहाँ माथिभन्दा धेरै बङ्गुर छ होइन यहाँ पनि हो ए एउटा छ योभन्दा उता साइड पनि धेरै छ होइन माथि जस्तै सेम हो